कोविड को दोस्रो लहर दुनियाकै सामनेमा एउटा कल्पनातीत चुनौतीको रूपमा देखा परेको छ। हामी कहाँ पनि यसको लहर चाहिँ डरलाग्दो ढंगले फैलिन सक्ने त्यो आकलनहरू गरिएको छ। हामीले अब कोविडबाट नागरिकको जीवन रक्षा गर्ने विषय र जीविकाको रक्षा गर्ने विषय यति बेला राष्ट्रका सामनेमा सर्वाधिक प्राथमिकताको सरोकारको विषय बन्न पुगेको छ। जीवनको रक्षा र जीविकाको रक्षा गर्दै हामीले आर्थिक सामाजिक जीवनलाई पुरानै लयमा फर्काउने र गतिशील बनाउँदै उन्नति समृद्धिको यात्रा तय गर्ने त्यो एउटा विशिष्ट अवस्थामा हामी छौँ। म साथीहरूलाई विशेष रूपमा आग्रह गर्न चाहन्छु, कोविडका सन्दर्भमा हामीले कसैले पनि लापरवाही गर्नु मिल्ने स्थिति छैन। अहिले यो दोस्रो लहरमा जुन प्रकारका समस्याहरू देखिएका छन् कोविड सङ्क्रमणको, यसले उमेर समूह पनि बढ्न छाड्या छ, स्वास्थ्य स्थितिलाई पनि चाहिँ यसले गणना गर्न छाड्या छ, को बिरामी थियो थिएन भन्ने कुरा पनि हेर्न छाड्या छ। त्यसले गर्दाखेरि कोविड एउटा डरलाग्दो जोखिमको रूपमा हाम्रा सामने उपस्थित भएको छ। सरकारले सबै सम्भाव्य उपायहरू अवलम्बन गरेर कोविड विरुद्धको लडाइँमा लाई सफलतामा टुङ्ग्याउन चाहिरहेको छ। यसका निम्ति सबै सङ्घ संस्थाहरू आम नागरिकहरूको अत्यन्तै घनिष्ठ सहयोग र सहकार्य आवश्यक छ भन्ने महेश शर्मा राख्न चाहन्छु।